नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोग, अप्राप्तिक तर्फका न्याय प्रशासन, लेखा परीक्षण र संघीय संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोस्र पदको प्रतियोगितात्मक लिखित परीक्षा अन्तर्गत चाहिँ द्वितीय पत्र नमुना सेट 3 को खण्ड बी का 4 वटा प्रश्नहरू तपाईहरुको माझ लिएर आएको छु। यसअघि चाहिँ दुईटा सेटहरू अपलोड गरिसकेको छु, सेकेन्ड पेपरको र एउटा सेट चाहिँ थर्ड पेपरको गरिसकेको छु र यसको चाहिँ खण्ड ए पनि अपलोड गरिसकेको छु र यसको त्यो भिडियोहरुको चाहिँ लिंक म डिस्क्रिप्सनमा राख्दिने छु, कृपया त्यो पनि गएर हेर्नु होला। अब चाहिँ प्रश्नहरु तर्फ लागौं। पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा हैन, 6 वटा प्रश्नहरु त अपलोड गरिसकेको छु र प्रश्न नम्बर 7 मा रहेको छ संविधान भनेको के हो? नेपालको संविधान हैन, नेपालमा चाहिँ संविधान परिवर्तन भइरहनुका कारणहरु के हुन् भनेर प्रश्न रहेको छ। सबैभन्दा पहिला चाहिँ संविधानलाई चाहिँ मेजर लेगल रोड म्याप भनेर दिन सक्नुहुन्छ। एउटा चाहिँ के हो त कानुनी दस्तावेज होइन, मार्गदर्शकको रूपमा चाहिँ रहेको छ। यसलाई चाहिँ अब डिफाइन गर्दाखेरि सरकारलाई शक्ति प्रदान गर्ने र शक्तिमाथि नियन्त्रण लगाउन सक्ने एउटा कानुनी औजार हो हैन, जसले जनताको अधिकार एवं सरकारको शक्ति किटान गर्नुका साथै यी दुवैमा सन्तुलन कायम गर्दछ हैन। सिधै हामी चाहिँ संविधान भनेको देशको मूल कानुन हो भनेर यो बच्चा जस्तो भयो हैन। यसलाई चाहिँ यसरी सरकारलाई शक्ति प्रदान गर्ने र शक्तिमाथि नियन्त्रण लगाउन सक्ने एउटा कानुनी औजार हो, जसले जनताको अधिकार एवं सरकारको शक्ति किटान गर्नुका साथै यी दुवै बीचमा के गर्छ त सन्तुलन कायम गर्ने गर्दछ। अर्को पोइन्टमा रहेको छ शासक र शासित बीच सन्तुलन कायम गर्ने महत्त्वपूर्ण लिखित नै के हो त संविधान हो। शासक र शासित बीच है सन्तुलन कायम गर्ने काम चाहिँ कसले गर्छ त संविधानले। अर्को चाहिँ यो राष्ट्रको अनुशासन र नागरिक को वडापत्र पनि हो हैन। संविधान चाहिँ राष्ट्रको अनुशासन र नागरिकको वडापत्र पनि हो। नेपालमा हालसम्म 7 वटा संविधान जारी भइसकेको छ। अन्य मुलुकको तुलनामा चाहिँ नेपालमा छिटो संविधान फेरबदल हुने प्रवृत्ति रहेको छ। कुनै संविधानलाई चाहिँ दिगो रूपमा ग्रहण गर्न सकेको अवस्था देखिदैन। यसका कारणहरू यस प्रकार रहेको छन् हैन। नेपालमा चाहिँ हालसम्म 7 वटा संविधान जारी भइसकेको छ। अन्य मुलुकको तुलनामा चाहिँ नेपालमा चाहिँ छिटो संविधान फेरबदल हुने गरेको पाइन्छ र कुनै पनि संविधानलाई चाहिँ दिगो रूपमा ग्रहण गर्न नसकेको अवस्था रहेको छ। अब यसका कारणहरू के हुन् त? सबभन्दा पहिला नेपालमा पहिले एकतन्त्रीय हैन शासन थियो, तानाशाह शासन थियो हैन। लोकतान्त्रिक प्रभावको कारणले चाहिँ लोकतान्त्रिक शासन अवलम्बन भएको हैन। पहिला चाहिँ एकतन्त्रीय शासन थियो हैन, राजतन्त्र थियो हैन, तानाशाह शासन थियो। त्यही भएर त्यसमा चाहिँ लोकतान्त्रिक प्रभाव हैन, विभिन्न मुलुकहरूले लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गरेको प्रभावले चाहिँ लोकतान्त्रिक शासन अवलम्बन भएको हैन। अर्को जनतामा प्रजातन्त्रप्रतिको लहर हैन, जनतामा चाहिँ प्रजातन्त्रप्रतिको लहर पनि संविधान परिवर्तन हुनुको कारण हो। त्यस्तै विश्वव्यापीकरणको प्रभाव हैन, नागरिकमा राजनीतिक चेतनाको चाहिँ वृद्धि हैन, नागरिकमा चाहिँ राजनीतिक चेतनामा भएको वृद्धि। त्यसैगरी नयाँ राजनीतिक दर्शनको उदय हैन, नयाँ राजनीतिक दर्शनको उदय र अवलम्बन। विगतका शासकीय परिपाटी र संरचनामा सन्तुलनको अभाव, राजनीतिक अस्थिरता हैन, गतिशील एवं दूरदर्शी नेतृत्वको कमी, नागरिक चाहना र अधिकारमा भएको विस्तार। त्यसैगरी राष्ट्र प्रमुखबाट आफ्नो इच्छा अनुकूल घोषणा गर्ने परिपाटी, विश्वमा उदय भएको नवीन शासकीय अवधारणाहरूको अवलम्बन, त्यसैगरी विचार र अभिव्यक्तिको स्वतन्त्रता आदि चाहिँ एकछिन है, यो विचार र यो पोइन्ट छैन है। यो विश्वमा उदय भएको नवीन शासकीय अवधारणाहरूको अवलम्बन आदि के रहेको छ त छिटो संविधान परिवर्तन भइरहनुको चाहिँ कारणहरू रहेको छ। त्यसैगरी यसको निष्कर्षमा लेख्न सक्नुहुन्छ, यी प्रस्तुत सन्दर्भ र परिवेशलाई चाहिँ संविधानमा संयोजन गर्न, विश्वका नवीन शासनहरूको अवधारणा अवलम्बन गर्न एवं नागरिकलाई
सार्वभौम बनाउन नेपालमा छिटो छिटो संविधान परिवर्तन भएको पाइन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसैगरी अब अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8 मा नेपालको संविधानमा रहेको राज्यका निर्देशक सिद्धान्तहरू उल्लेख गर्नुहोस्। यो पनि 5 मार्क्सको प्रश्न रहेको छ। सबैभन्दा पहिला राज्यको निर्देशक सिद्धान्त हैन, राज्यले अवलम्बन गर्ने दीर्घकालीन अवधारणा राज्यको अग्रगमनको लागि लिएको मार्गदर्शन र राज्यको दिशा बोध्ने के हो त राज्यका निर्देशक सिद्धान्त हुन्। त्यसैगरी यो राज्यको आदर्शात्मक अवधारणा हो जसले भविष्यमा राज्यले चाहिँ मानव अधिकारका विषयमा कतिसम्म नागरिकलाई वितरण गर्ने भन्ने गन्तव्य तय गर्दछन् हैन। यो चाहिँ एउटा के हो राज्यको आदर्शात्मक अवधारणा हो यसले चाहिँ भविष्यमा राज्यले चाहिँ मानव अधिकारको विषयमा कतिसम्म नागरिकलाई चाहिँ वितरण गर्न सक्छ भन्ने गन्तव्य के गर्छ त तय गर्छ। अब चाहिँ नेपालको संविधानमा भएका राज्यका निर्देशक सिद्धान्तहरू। नेपालको संविधानको भाग 4 धारा 50 मा चाहिँ राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ जुन निम्न अनुसार छ है। यसले चाहिँ यसरी उल्लेख गर्न सक्नुहुन्छ राजनीतिक उद्देश्य एवं सिद्धान्त हैन। यसमा चाहिँ धेरै संविधानमा हेर्नुभयो भने धेरै छ। यसलाई चाहिँ एकदम मौलिक कुरा मात्रै लेखेर यसरी डिलिङ गर्न सक्नुहुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने समेतको राजनीतिक उद्देश्य हैन। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने समेतको राजनीतिक उद्देश्य भनेर यसरी समेट्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ राज्यको सामाजिक सांस्कृतिक उद्देश्य एवं सिद्धान्त हैन। यसलाई चाहिँ सभ्य र समतामूलक समाजको निर्माण गर्ने लगायतको उद्देश्यहरू हैन लगायतको उद्देश्य भनेर लेख्न सक्नुहुन्छ। त्यसै आर्थिक उद्देश्य एवं सिद्धान्त है तीव्र आर्थिक वृद्धि सहित समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने लगायतको उद्देश्य हैन आर्थिक उद्देश्यमा यी कुरा रहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्धको उद्देश्य एवं सिद्धान्तमा राष्ट्रिय हित र विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि लगायतको उद्देश्य यसरी चाहिँ लेख्नु भयो भने एकदम राम्रो हुन्छ हैन, राम्रो अङ्क पाइन्छ। अन्त्यमा चाहिँ आर्थिक र सामाजिक प्रजातन्त्रको विकासद्वारा राजनीतिक प्रजातन्त्रलाई सुदृढ पार्ने उद्देश्यले नीति निर्देशक सिद्धान्तको चाहिँ व्यवस्था गरिएको छ संविधानमा हैन। यसरी चाहिँ निष्कर्ष लेख्न सक्छ। अब चाहिँ तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। अब चाहिँ 10 मार्क्सको प्रश्न रहेको छ। प्रश्न नम्बर 9 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय दिँदै यसका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् हैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय दिँदै यसका प्रमुख कार्यहरू उल्लेख गर्न भनेछ। सबभन्दा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोग है सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी है अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक निकाय के हो त अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। यसले चाहिँ यसको चाहिँ प्रमुख कार्य चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने हैन। त्यसैगरी नेपालको संविधानद्वारा यस आयोगलाई चाहिँ भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी काम कर्तव्य र अधिकार चाहिँ प्रदान गरेको छ हैन। यो चाहिँ विशेष गरी चाहिँ के गरेको छ त भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई आफ्नो काम गर्ने गर्दछ हैन। संविधानको मर्म अनुसार आयोगले दण्डात्मक हैन निरोधात्मक प्रवर्धनात्मक र संस्थागत क्षमता विकासका रणनीतिहरूलाई अंगीकार गरी कार्य सम्पादन गर्दै आएको छ। आयोगको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँको टंगालमा रहेको छ हैन। अख्तियार दुरुपयोग अनुसन्धानको केन्द्रीय कार्यालय चाहिँ कहाँ रहेको छ टंगालमा रहेको छ। अब चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख कार्यहरू यो चाहिँ संविधानमा उल्लेख गरिएको छ धारा 239 मा हेर्नुस् है। नेपालको संविधानको धारा 239 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख कार्यहरू निम्न अनुसार छन्। जसमा चाहिँ पहिलोमा रहेको छ सार्वजनिक पद धारण गरेका व्यक्तिले हैन भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ त कानुन बमोजिम अनुसन्धान गर्न वा गराउने हैन। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अथवा अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा यसले के गर्छ त अध्ययन अनुसन्धान गर्ने गर्दछ हैन।
वा गराउने गर्दछ। संविधानको धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिको हकमा निज चाहिँ पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउने होइन। संविधानको धारा 101 बमोजिम महाअभियोग लागेको र महाअभियोग पारित भई चाहिँ पदमुक्त भएको, त्यस्तै न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश, सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्ति जस्ता व्यक्तिहरू चाहिँ पदमुक्त पश्चात पनि के गर्न सक्छ त सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने चाहिँ यसका कार्य रहेको छ। त्यसै गरी अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप चाहिँ के गर्छ त कानुन बमोजिम अधिकार प्राप्त अदालतमा के गर्छ त मुद्दा दायर गर्छ होइन। कानुन बमोजिम अधिकार प्राप्त अदालतमा के गर्छ त मुद्दा दायर गर्ने गर्छ, भ्रष्टाचार मुद्दा होइन। त्यसै गरी अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको व्यक्तिको काम कारबाही अन्य अधिकारी वा निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने प्रकृतिको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनावश्यक कारबाहीको लागि या आवश्यक कारबाहीको लागि सम्बन्धित अधिकारी वा निकाय समक्ष लेखी चाहिँ पठाउने काम गर्दछ है। अब कुनै व्यक्तिको अथवा सार्वजनिक पद धारण गरेको व्यक्तिको आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने कुरा चाहिँ पनि उसले गरेको छ भने, अरूको अधिकार क्षेत्रभित्र पर्ने कुरा पनि गरेको देखियो भने त्यस्तोलाई पनि आवश्यक कारबाही गर्नको लागि सम्बन्धित अधिकारी वा निकाय समक्ष के गर्छ त लेखेर पठाउने काम गर्दछ। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने वा मुद्दा चलाउने आफ्नो काम कर्तव्य र अधिकार मध्ये कुनै काम कर्तव्य र अधिकार प्रमुख आयुक्त, कुनै आयुक्त वा नेपाल सरकारको अधिकृत कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रत्यायोजन गर्न सक्ने होइन। अख्तियार दुरुपयोग अनुसन्धानले के गर्न सक्छ त आफ्नो अधिकारलाई चाहिँ प्रत्यायोजन पनि गर्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै विद्यमान ऐन नियममा त्रुटि भए सुधार गर्न सुझाव दिने होइन। अनुसन्धान तहकिकातको क्रममा न्यायिक हिरासतमा राख्ने र धरौटी वा जमानत लिई तारिखमा छोड्ने। त्यसै गरी भ्रष्टाचार रोकथाम गर्ने उद्देश्यले निरोधात्मक एवं प्रवर्धनात्मक कार्यहरू गर्ने। अर्को रहेको छ भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले स्थापित संस्थाहरूसँग समन्वय, आपसी सहयोग र सम्बन्ध सुदृढ गर्ने। आवश्यकता अनुसार सम्बन्धित विषयको विशेषज्ञ वा विशिष्टकृत सेवा प्रदान गर्ने गरी यसका चाहिँ कार्यहरू रहेको छ। अब चाहिँ अन्त्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अन्य काम कर्तव्य र अधिकार तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुने भनेर यसरी निष्कर्ष लेख्न सक्नुहुन्छ। अब चाहिँ 10 नम्बरको प्रश्न रहेको छ, मानवीय मूल्य मान्यता भनेको के हो? मानवीय मूल्य मान्यताका विशेषताहरू उल्लेख गर्दै यसका महत्त्वहरू लेख्नुहोस् है। यो पनि 10 मार्क्सको प्रश्न रहेको छ। सबभन्दा पहिला मानवीय मूल्य मान्यता होइन, मानवमा हुनुपर्ने आधारभूत सिद्धान्त, गुण, विशेषतालाई नै के भनिन्छ त मानवीय मूल्य मान्यता भनिन्छ। मानव भएको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपन होइन जस्ता कुराहरू नै के हुन् त मान्यता हुन्। मानवीय मूल्यको चाहिँ मुख्य स्रोत भनेको ऊ हुर्केको समाज, परिवार र उसले सिकेको सिकाइ, शिक्षा तसर्थ सुसंस्कृत व्यक्तिको निर्णय एवं विकासका लागि यी स्रोतहरूमा नै के गर्नुपर्छ त सुधार गर्नुपर्ने हुन्छ होइन। अब चाहिँ मानवीय मूल्य मान्यताका विशेषताहरू, यो चाहिँ के हुन्छ त सार्वभौमिक हुन्छ, तर्कसङ्गत र व्यवहारिक हुन्छ होइन, प्राकृतिक र प्रमाणित हुन्छ, योग्यता र नैतिकताको मापदण्ड रूपमा रहन्छ होइन। त्यसै गरी सांस्कृतिक परम्परागत लगायतका आन्तरिक बाह्य कारकहरूबाट प्रभावित हुन्छ है। सांस्कृतिक होइन, ऊ हुर्केको अथवा उसको आफ्नो चाहिँ संस्कृति, परम्परा लगायतका आन्तरिक र बाह्य कारकबाट पनि के हुन्छ त मानवीय मूल्य मान्यता प्रभावित हुन्छ। त्यस्तै गरी परिवार, साथीहरू, छिमेकी, स्कुल, पत्रिका होइन,
पत्र पत्रिका हुन्छ है। पत्र पत्रिका दृश्य मिडिया र समाजभित्र अन्य स्रोतहरूबाट जीवनको प्रारम्भमा सिकेका विषयहरू पर्दछन् हैन। मानिसको दैनिक व्यवहारको मार्गदर्शकको मापदण्ड हो यो मानवीय मूल्य मान्यता। अब चाहिँ मानवीय मूल्य मान्यताका महत्त्वहरू हैन। नागरिकहरूबीच आपसी सद्भाव सहयोग र राष्ट्रिय एकताको भावना विकास गर्न, त्यसैगरी राज्यको सीमित स्रोत साधन समुचित रूपमा उच्चतम प्रयोग गरी विकासलाई तीव्रता दिन, मानव जीवनलाई माया एवं प्रेममय बनाउँदै सामाजिक झै झगडा विखण्डनको अन्त्य गर्न, सर्वगुण सम्पन्न असल नागरिकको निर्माण गरी राज्यको हरेक तह र तबकामा चाहिँ प्रत्येक नागरिकको पहिचान, प्रतिनिधित्व, पहुँच र सहभागिता सुनिश्चित गर्न, त्यसैगरी सामाजिक न्याय कायम गर्दै समतामूलक समाजको निर्माण गर्न हैन। समतामूलक समाजको निर्माण गर्न, पुरातात्विक एवं सामाजिक महत्त्वका विषयहरू कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न, मुलुकमा शान्ति, बन्धुत्व, नैतिकता, सदाचारिता, सुसंस्कार र सुशासन कायम गर्न, नागरिकमा राज्यप्रतिको दायित्व र अपनत्वको बोध गराउन, बहुलवाद राज्यमा बहुधार्मिक, बहुजातीय, बहुसंस्कृति बीच सद्भाव सहिष्णुता कायम गर्न, त्यसैगरी समय सापेक्ष रूपमा सामाजिक रूपान्तरणलाई चाहिँ व्यवहारमा उतार्न आदि चाहिँ यसका के रहेको छ त महत्त्वहरू रहेको छ। अन्त्यमा चाहिँ मानवीय जीवनलाई गुणस्तरीय बनाउन सहयोग गर्ने आदर्श विश्वास, बानी, व्यवहार, सामाजिक मूल्य हुन्। असल नैतिक तथा योग्य नागरिक निर्माणमा यसको महत्त्व अपरिहार्य रहन्छ भनेर यसरी निष्कर्षमा लेख्न सक्नुहुन्छ। लोकसेवा सम्बन्धी चाहिँ यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि यस च्यानललाई चाहिँ राकेश लोकसेवा तयारी युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। र यदि भिडियो मन पर्यो भने अथवा यस भिडियोबाट तपाईँहरूलाई केही सहयोग मिल्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला। धन्यवाद। र यसका चाहिँ अघिका भिडियोहरूको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, कृपया त्यो पनि गएर हेर्नुहोला। आजलाई यति नै, धन्यवाद।